जसको आवाजै छैन, जसको कुनै फलोवरै छैन, जसलाई कसैले मन पराउँदैन, त्यसको भिडियोमा मुनि गएर होइन कमेन्टहरूलाई पनि थाहा हुन्छ, त्यसको नाम चाहिँ विजय आवाजले, जसको आवाजै छैन, आवाज बिन लोखर्के बुवासो भन्छु म त्यसलाई, यत्राको मान मर्दन त्यो मान्छेले त्यो आवाजविहीन भुवासो बद्रीबहादुर कुनै न्युज निकाल्दैन, टेलर रिलिजको बेलामा के के न्युज निकाल्यो, तपाईँको काम गरेन भन्ने मात्र आरोप लाउने त तपाईँले, एउटा पहिला पुरा कुरा त सुन, यहाँ दर्शकलाई भन्नु परेन, बद्रीबहादुरको टेलर रिलिज हुने भन्दा अगाडि केले के न्युज बनायो, सोभित बस्नेतले फोटो खिचेकै भरमा, कपिल शर्मासँग फोटो खिचेकै भरमा बद्रीबहादुरमा युज गर्यो भनेर उसले बनायो, उसको च्यानलमा त्यो त्यो लोखर्केको खुत्रुकेको च्यानलको नाम किन लिनु, किन हाइलाइट बनाउनु होइन, उसको च्यानलमा त्यो हाल्यो थाहै नभइकन, जब ट्रेलर रिलिज भयो सबले देख्यो नि त, अहिले ट्रेलर सालमा निक्छ त्यहाँ विवादित नपुग्यो बद्रीबहादुर होइन, एकछिन अनि के अरे कपिल शर्मासँग फोटो खिचेकै भरमा सोभित बस्नेतले फाइदा लियो, इस्यु बनायो भन्यो, टेलरमा त बगैँचा कपिल शर्मा बोलिया छ, नेपालको कलाकारहरूले पो यहाँ एकअर्काको खुट्टा तान्छन्, तर बद्रीबहादुरलाई बलिउडको अहिलेको कमेडी किङले शुभकामना दिएर खिचेर के अरे बोलेर पठायो, यदि त्यो मान्छे होइन पत्रकार हो भने, पत्रकार होइन पत्रकार हो भने होइन त्यसले पछि अर्को भिडियो बनाउनु पर्दैन थियो, दर्शकबिन मैले सोभित बस्नेतले फोटो खिचाएकै भरमा यसरी कपिल शर्मालाई मिसयुज गरेर पोस्टरमा राख्यो भनेर भनेको थिएँ, यो होइन रहेछ, कपिल शर्मा आफैले भिडियो बनाएर पठाउनु भएको रहेछ सरी भनेर खण्ड राख्नु पर्दैन, कतिपय त त्यो बद्रीबहादुर चलाउनको लागि यो कृत्रिम कन्ट्रोभर्सी हो भन्न थालेछ नि त, कृत्रिम के कपिल शर्मा आएर आफै बोलाएको के कृत्रिम फोटो राखेर हामीले विवादित समाचार लोखर्के त्यस्तै खुत्रुके यिनीहरूले गरियो क्या, अनि अब एउटा यो कुरा भयो कपिल शर्माको, नेपालमा के छ भने एउटाको फिल्म चल्यो भने अर्को रिसाउने, अर्को फिल्म चल्यो भने अर्को डाहा गर्ने यो छ, त्यही भएर हामीले बद्रीबहादुरमा बलिउडबाट कपिल शर्माले शुभकामना दियो, मैले मोबाइल टिभीमा भिडियो हालेको छु, हलिउडको टप टप एक्टरले पनि बद्रीबहादुरको हामी सबैको नाम लिएर नेपाल फिल्म इन्डस्ट्रीको नाम लिएर शुभकामना पठाएको छ, हेरे होला नि होइन बलिउड हलिउड, अस्ति सिक्किमबाट पिटी कान्छा चर्चित ऊ के भन्छ रोस्टर पिटी कान्छा सिक्किमबाट जयकिशन बस्नेतलाई भेटेर उसले आधा एक घन्टाको भिडियो बनाएर फर्किन्छु, राति 2 बजे अनामनगरबाट प्रहरीले समाएर लग्यो, 9 बजे छोड्यो, एउटै मान्छेको दुईवटा समाचार आउन आयो, त्यो भन्नाले मैले त योभन्दा अगाडि मेरो केही मिडियामा कुराकानी भएको थियो, राति 2 बजे जान खाएर हल्ला गऱ्यो भनेर प्रहरीले राति 2 बजे समाएर लग्यो, बिहान 9 बजे छोड्यो भनेर त्यो बारेमा इन्टरभ्यू भएको थियो, त्यो त नयाँ कुरा भयो, के के उहाँको के छोडपत्र भयो त्यसो भन्ने कुरा आयो, 5 करोडको घर, 5 करोडको घर साथै 50 लाख रुपियाँ दिएर छोटपत्र गरे भन्ने खालको कुराकानी आएको छ, यसमा तपाईँ जानकार हुनुहुन्न भने, म त भर्खर थामेँ मैले यो रायजीलाई के भयो, तर होइन जुन यो बिहाको कुरा चाहिँ त्यो जुन पहिला त्यो बच्चावालाको कुरा हो घरै त्यो त्यही पनि के हो बच्चा ए यो म यो मेरो लागि चाहिँ नयाँ जानकारी भयो, मैले अहिले भनिहालेँ, म त हिजो कारण स्वागत छ यतिखेर हामीसँग कुराकानीमा चर्चित अभिनेता बस्नेतजी हुनुहुन्छ, जयकिशन बस्नेत, नमस्ते स्वागत छ, नमस्ते, म त नाम बिर्सेर बस्नेत, होइन होइन मैले बस्नेतजी भनेर पहिला तपाईँलाई सत्कार गरेर पछि गएर नाम भनिदिएको, असल मलाई फेरि होइन मेरो नाम बिर्सिन थालिरहेको छन् मान्छेले, जयकिशनको सट्टा अहिले मलाई बद्रीबहादुर भन्नु थाले, किनभने भोलि होइन नि भोलिबाट मेरो बद्रीबहादुर फिल्म चल्दैछ देशव्यापी रूपमा, सोलो रिलिज छ अल नेपाल बद्रीबहादुर भोलिबाट होइन, अनि सबले पहिला म तत्र साह्रै सबैसँग बद्री आउँदा नि मलाई बद्री नै भन्थे, हाई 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 दिस इज बद्री भाइ भनेर होइन, भोलिबाट बद्रीबहादुर चल्दैछ, आजकल चाहिँ मलाई बद्रीबहादुर भन्न थालिरहेको छ, बद्रीबहादुर भन्नु ठिक छ, हामी पनि शुभकामना दिन्छौँ, सुपर डुपर आउटस्ट्यान्डिङ एकदमै दर्शकहरूको लोकप्रिय बनोस्, शुभकामना दिन्छौँ दाइ, अब हामी विषयवस्तुतिर जाउँ, ओके, आज एउटा हट न्युज बन्न पुगेको छ, राज पायल राई सेलिब्रिटी जसको समाचार आएको छ छोटपत्रको कुराकानी, 5 करोडको घर र 50 लाख दिएर छोटपत्र गरे भन्ने खालको समाचार आएको छ, कति रे 5 करोडको घर र 50 लाख दिएर चाहिँ छोटपत्र गरे भन्ने खालको सामाजिक सञ्जालमा समाचार छ्यापच्याप्ती बनेको छ, तपाईँले कतिको जानकार हुनुहुन्छ, मलाई अलिकति अर्कै कुरामा जानकार थिएँ,
हाम्रो राज पायल राईजीलाई हिजो राति 2 बजे अनामनगरबाट प्रहरीले समाएर लग्यो, 9 बजे छोड्यो। एउटै मान्छेका दुईटा समाचार आउन आयो। त्यो अन्डाने मैले योभन्दा अगाडि मेरो केही मिडियामा कुराकानी भएको थियो, राति 2 बजे जनाएर हल्ला गर्यो भनेर प्रहरीले राति 2 बजे समाएर लग्यो, बिहान 9 बजे छोड्यो भनेर त्यो बारेमा इन्टरभ्यू भएको थियो। यो त नयाँ कुरा भयो, के भएको, के छोडपत्र भयो त्यसो भन्ने कुरा आयो। 5 करोडको घर, 5 करोडको घर साथै 50 लाख रुपियाँ दिएर छोडपत्र गरेको भन्ने खालको कुराकानी आएको छ। यसमा तपाईँ जानकार हुनुहुन्न भने? म त भर्खर थामेँ मैले यो रायजीलाई के भयो। तर होइन, जुन यो बिहाको कुरा चाहिँ त्यो जुन पहिला त्यो बच्चावालाको कुरा हो, यो मेरो लागि चाहिँ नयाँ जानकारी भयो। मैले अघि भनिहालेँ, म त हिजो राति 2 बजे समारोह लयमा मैले त्यो बोलाएको थिएँ राजीको बारेमा, होइन। किन राज पायल राई भनेको होइन, जसरी फिल्ममा महानायक राज हमाल भनेको जस्तै गायकमा महागायक राई इज किङ त ठिक छ, होइन। राई इज किङ मात्र भन्दाखेरि एउटा राईको राई समुदायलाई मात्र गयो त्यो, होइन। उहाँ राज पायल राई भनेको नेपालको होइन एउटा गौरव हो, महागायक हो क्या। अनि मैले त्यो अघि त्यो राति 2 बजे जाँडखाएर लग्यो भन्ने उसमा नि मैले भयङ्कर राजजीको सपोर्टमा बोलेको थिएँ, होइन। किनभने मान्छे यहाँ नेपालमा के छ नि, अलिकति माथि जाँदा त खुट्टा तान्ने चलन छ क्या, किनभने के गरिदियो कि समाचार बनाइदिइहाल्छ। जस्तै काठमाडौँमा अहिलेको गृहमन्त्री रवि लामिछानेज्यूले 24 घन्टा खोल्ने बनाउँछु भनिरहनु भएको छ काठमाडौँ, होइन। हाम्रो मेयर एकदम होइन अहिलेको नवनेताहरूमा एकदमै अग्रपन्थीमा भन्छु, भालेन शाहजीले पनि होइन काठमाडौँ भनेको राजधानी हो, यसलाई 24 घन्टा खोल्नी बनाउनु पर्छ भन्ने भइरहेछ। त्यो बेलामा हिजो राति राजेश पायलजीले अहिले यता कता होइन स्टुडियो स्नुकर पुल हाउस अनि त्यसपछि रेस्टुरेन्ट सब खोल्दै हुनुहुन्छ अरे, कता मैले कता भिडियोमा हेरेको थिएँ। अनि त्यहाँ यस्तो ठाउँमा अलिअलि हल्का फुल्का हल्ला त भइहाल्छ, होइन। हल्ला भयो भन्दैमा राजेश पायल राईलाई लगेर समाएर थुन्ने, अनि मिडियामा पनि राजेश पायल राई सहित 8 जनालाई समाइरहेको थियो अरे, बाँकी 7 जनाको नाम छैन, राज पायलको मात्र नाम किन आयो भनेर मैले बोलाएको थिएँ कि। एउटा यो त होइन, यो त अहिले नयाँ कुरा आयो, होइन। सुरुमा त राजजीको बिहा भइसक्यो भन्ने नि मलाई थाहा थिएन, जुन त पहिला एउटा विवाह भएको कुरै आएको थिएन, दिवसको कुरा आइयो त, म त्यही झसङ्ग भइरहेको छु त। अनि सेलिब्रिटीहरूले हुन त उनका नितान्त व्यक्तिगत कुराहरू पनि हो यिनीहरू, तर पनि एउटा सेलिब्रिटीहरूले विवाह गरेको त आउनु पर्थ्यो होला, थाहा हुनु पर्थ्यो होला, विवाह नभइकन दिवसको कुरा त्यही पनि 5 करोडको घर र 50 लाख रुपियाँ सहित दिवस भन्ने कुरा आएको छ, है। त्यही त म आफै सक भइरहेको छु कि, तिमीहरूले अहिले अब यत्रो तिमीहरूले कसैले यो बारेमा भनेन अगाडि, म त त्यही अहिले योभन्दा अगाडि हाम्रो अन्त द भोइस प्रेसमा यही बारेमा इन्टरभ्यू भएको थियो, यो जुन राति 2 बजे समारोह लग्यो भनेर, म त त्यही विषयवाला भन्दा एउटा टिभीले सुरुको प्रश्न म आफै सक भइरहेको छु कि। तपाईँले पनि जाँदा खानुहुन्थ्यो है अति नै, तर अहिले खान 2 वर्ष। तपाईँले कहिले पोहोऱ्यो पुलिस? म 26 चोटि पहिला जेल परेको मान्छे हो पहिले, पहिला तपाईँ त समाचार आउँथ्यो त्यो बेला, म कलाकारै भएको थिएन, कलाकारै मेरो कलाकार भएपछि पनि हिरो बनेपछि पनि 8-10 चोटि चाहिँ परेँ, होइन। आउँथ्यो कहिले काहीँ खाएकै केसमा आयो कि होइन भन्नु खोजेको, एउटा सेलिब्रिटी भइसकेपछि पब्लिक फिगर भइसकेपछि कतिसम्म गर्नुपर्छ भन्ने खालको त अलिकति चेतना त हुनुपर्छ होला नि। त्यो त हुनुपर्छ, होइन। मेरो विचारमा चाहिँ राज पायल राईजीले जाँड रक्सी छोड्या, उहाँ पनि पहिला एकदमै खाने मान्छे हो, होइन। तर अहिले धेरै भएको थियो उहाँले जाँड खाना छोड्नु भएको, तर होइन अहिले फेरि सुरु गर्नुभएको कि त्यो चाहिँ मलाई थाहा छैन, होइन। अब जाँड खाँदैमा होइन सेलिब्रिटीले जाँड खानै हुँदैन भन्ने नि होइन कि, व्यक्तिगत लाइफ छ, जाँड खान पाउँछ, तर खाए कतिसम्म खाने र पब्लिकहरूमा गएर के कस्तो खालको आफू व्यवहार गर्ने भन्ने खालको त अलिकति हुनुपर्छ, होइन। त्यो त होइन, कलाकार मात्र होइन, सेलिब्रिटी मात्र होइन, होइन। सेलिब्रिटी नै भए पनि जाँड खाएर अरूलाई डिस्टर्ब गर्ने, झडाएर जाने त्यो त गर्नु भएन, होइन। तर आफ्नो ठाउँमा बसेर जाँड खान्छ जे गर्छ त्यो उहाँहरूको आफ्नो कुरा, त्यसमा म जान्न। किनभने जाँड खानु रक्सी खानु इलिगल होइन नेपालमा, होइन। कति देशमा त ब्यान पनि गरेका छन् जाँड रक्सीलाई, होइन। इन्डियाकै बिहारतिर ब्यान छ क्या अरे, बिहारका गाउँवालाहरू जाँड खानलाई यता बनारसतिर आएको पनि देख्थेँ म पहिला पहिला इन्डिया जाँदा, होइन। तर नेपालमा त ब्यान छैन, ब्यान नभएपछि जाँड खानु पाउँछ, खानु नखानु आफ्नो इच्छाको कुरो हो, तर खाएर अरूलाई डिस्टर्ब गर्नु भएन भन्ने कुरा हो। र अहिले अब टिभीले निकालेको यो कुरामा चाहिँ जान्न चाहिँ मैले, होइन, भन्नाले समाचारमा हामीले त्यस्तो देखिएको छ, कति समाचार फेक पनि हुन्छ, यो स्योर सर्ट समाचार हो,
अब देखिरहेको छ त सामाजिक सञ्जाल. त्यो भन्दा अब रायजीलाई नै सोध्नु पर्छ होइन, उहाँको त यसो हुँदै गर्दाखेरि क्या दाइ, अब सेलिब्रिटीहरूले गर्दै गर्दाखेरि सर्वसाधारण पनि त्यो भन्छ नि त्यो हुनरीमा चाहिँ मर्ने अपिल चाहिँ नै हो त. 50 लाखका पैसा, 5 करोडका घरहरू दिँदै गर्दाखेरि हुनेहरू त दिने, नहुनेले के गर्ला त भोलि बिहान. नहुनेलाई यस्तो समस्या पर्दैन नेपालमा, जो हुने छ जो काठवाला छ त्यही पर्थ्यो हो कि त्यही भन्नु. तर यो एकदम नेपालमा यो सिस्टम हामी त हुँदा खानेहरूलाई त गाह्रो हुँदैन भने क्या भोलि बिहान यो रेट बढ्दै गयो त. कहिले 50 लाखका कुरा आउँछन्, कहिले 10 लाखका, कहिले 20 लाखका कुरा आउँदैछन् यहाँ. मलाई मेरा केही प्रहरी मित्रहरूले भन्थ्यो कि यो केही हिरोहरूको केही खेलाडीहरूको जुन यो रेप काण्डहरू आएको थियो नि त, त्यसपछि होइन क्यु छ अरे क्या त्यस्तो हुने भित्रभित्रै. यो कुरा त समाजमा गलत मेसेज जाँदैन. त्यो अर्को ठाउँमा भयो. अब रायजीको पहिलो कुरो अब मलाई सोध्नुहुन्छ भने रायजीको बिहा भने मलाई थाहा थिएन, अब डिभोर्सै भयो भनेपछि भित्रभित्री रूपमा बिहा भएको थियो होला, बच्चा जन्म्या भन्ने कुरो पनि मलाई थाहा थियो होइन. तर अहिले आएर अकस्मात बिहा नै नभएकोन भित्रभित्रै बिहा भएको. राज पाइललाई त मिडियाहरूले वैयाद कुराहरू लेखिदिन्छन् भन्ने खालको, बच्चाहरूको बारेमा विवाहको बारेमा यो गलत समाचार हो भन्ने खालको खण्डन पनि गर्नुभएको थियो होइन. त्यही भएर त म सघुवा भन्दैछु त अहिले. अब डिभोर्सै गरेर 5 करोडको घर 50 लाख दिए भनेपछि त होला त्यो भने चाहिँ अलिकति हामी केटाहरूलाई चाहिँ अलिक गाह्रो के. हे भगवान्, मलाई अर्को जन्ममा केटी बनाएर जन्माइदियो. कस्तो केटी बनाएर जन्माइदियो सजिलो नै पैसा कमाउन. अहिले चेन्ज गर्दा हुँदैन तपाईँ त्यसो भए त के काटेर फाल्नु अब मलाई त अब जय किशन भनेर सबले चिनिसक्यो, मलाई कसले बिहा होला र जेन्डर नाम को चिने त, मान्छे बाहिरबाट चिने त, भित्र त को गएको होला र त यो जन्म त भइसक्यो मेरो होइन. अर्को जन्ममा चाहिँ हे भगवान् मलाई केटी बनाएर जन्माइदियो, किनभने होइन हामीलाई पैसा कमाउनलाई अति गाह्रो छ. 5 करोडको घर भने यहाँ हो. तर त्यो फेर पनि हुनसक्छ है, फेरि सत्य हो भनेदेखि यस्ता कुराहरूले गलत मेसेज पनि जाला कि भन्ने खालको डरले चाहिँ यो कुराकानी गर्न लाग्यो. मलाई त थाहा छैन तिमीले भनेको अब हो कि होइन कुन थाहा छैन. इन्टरभ्यू सिद्धि राज पालजीलाई फोन गरेर सोध्छु. म पुण्य गौतमजी हो र के अरे इन्टरभ्यूमै फोन लगाएर गर्ने आशिषजीले फाटे भन्ने हान्छी ब्रो हो र के अरे इन्टरभ्यूमै फोन लगाइहाल्ने, म नेपाली ब्रो हो र इन्टरभ्यूमा फोन लगाइहाल्ने. देख्नुभयो आशिषजी, अन्तर्वार्तामै कुरा चलिरहेको छ भने तपाईँले फोनमा अलिक कुरा गर्नुहोस् न भन्नुहोस् न. होइन यदि होइन यो कुरा सत्य हो भने होइन छोडपत्र भयो भने चाहिँ बिहा पनि भयो होला होइन. अब छोडपत्र भने चाहिँ उहाँहरू लोनी छोरी नै मान्नु होइन. लोनी छोरी अब मनमुटा भएर बसिरहनुभन्दा छुट्टेकै राम्रो. यो केही कुरा मिलेन होला तपाईँलाई, कसरी बुझ्नु भएको छ राज पाल राईले चाहिँ जसरी डिभोर्स भयो उहाँको होइन, के कुराले गर्दा डिभोर्स भयो त्यो त मलाई कसरी थाहा हुन्छ. जिग्री राजपाल राई होइन मेरो एकदम आदरणीय मेरो होइन दाई हुनुहुन्छ राज दाई होइन. मेरो फर्स्ट फिल्मदेखि नै एकदम मलाई हिट हिट गीत दिने मान्छे हुनुहुन्छ उहाँ होइन. त्यो त उहाँहरूको पर्सनल कुरा हो. भित्री कुराहरू तपाईँले कहिले बुझ्नु चाहनु भएन? म त अरूको जिन्दगीमा कहिले पनि त्यो दखलअन्दाजी गर्दिनँ होइन. तर मलाई चाहिँ के लाग्छ भने होइन अब डिभोर्सै भयो भने यदि मन नमिली बस्नुभन्दा होइन यसरी छुटेकै राम्रो छ होइन. अब भनेपछि मन नमिली बस्नुभन्दा भन्दै गर्दाखेरि त केही कुराहरू जय किशन बस्नेतले पनि थाहा रहेछ नि भन्ने खालको दर्शकले यतिखेर आन्दोलन गरिसके दाइ. होइन चपाएर प्रण गर्नुहुन्छ है? म कहिले पनि चपाउँदैन, म यत्तिकै बोलिरहेको छु. किनभने होइन मन नमिला किन भनिरहेको छु नि, छोडपत्र मन मिलाए हुन्छ त. मन नमिलेर त छोडपत्र हुने हो नि. मन नमिलेपछि होइन जब त्यो झगडा परि मान्छे लोनी स्वाइनी बस्छ भने त्यहाँ अपराध जन्मिन्छ कि. स्वाइनीले कहीँ लोनीहरूलाई काटेर देखाएको छु मैले हाम्रै समाजमा. लोनीले कहीँ त्यो त हुन्छ त. अब लोनी स्वाइनीको झगडामा जहिले पनि दुःख पाउने बच्चै हो क्या. योभन्दा अगाडि पनि थुप्रै साँढेको जुधाइ बाख्राको मिचाइ हुने हुन्छ नि, बाख्राको मिचाइ त्यस्तो हुन्छ होइन. हुन त त्यो बच्चा पनि साँढेको छ क्या अरे मलाई जहाँसम्म लाग्छ होइन. त्यही हो बुढाबुढीको झगडा पर्छ, अब लास्टमा दुःख पाउने छोरा भए पनि छोरी भए पनि बच्चाहरूले पाउने हो होइन. तपाईँको आदरणीय दाई सबैको प्यारो राजेश रायजीले जुन बेला उहाँले खण्डन गर्नुभएको थियो, मेरो विवाह भएको छैन, मेरो बच्चा जन्मेको छैन, यो कुरा समाचार लेख्ने हो भने त्यत्तिकै कपोकल्पित लेखेँ भन्ने खालको खण्डन गर्नुभएको थियो. अहिले त डिभोर्सका कुरा आए, अब के भन्नुहुन्छ उहाँले यदि यो कुरा सत्य हो भने है? फेरि अब पहिला बिहा भएर पनि उहाँले यो सबै हावाको हावा आयो कि हामी तपाईँ सेलिब्रेटीले जे भन्दा पनि बताइदिनु पर्ने हो त.
त्यो अब त्यो एकजनाले भन्यो भने त सबैलाई भन्नु मिल्दैन होइन. जसरी पहिला उहाँले यो कुनै पनि होइन यो मिडियामा हावाको भएर भन्नुभयो, अब सायद यो बाली पनि यो डिभोर्स पनि होइन, यो हावाको भए पनि यदि होइन भने त उहाँले भन्न पायो. अब त्यो के हो त उहाँहरूको कुरो एकचोटि राय एउटा पब्लिक फिगर भइसकेपछि सर्वसाधारणको चासो अथवा उनका फ्यान फलो शुभचिन्तकहरूका चासोका विषय पनि बन्न पुग्छ होला नि त होइन. त्यो त हुन्छ किनभने कलाकार नेताहरू भनेको सार्वजनिक मान्छेहरू हो, उहाँहरूले आफ्नो निजी जिन्दगी निजी बनाउन खोजे पनि रहँदैन कि. त्यो कारणले गर्दाखेरि अब के कुरा हो होइन, रायजीले पछि भन्नु होला इन्टरभ्यूमा, किनभने उहाँ पनि मिडिया फ्रेन्डली मान्छे नै हो होइन. यो बारेमा मलाई भन्दा नि रायजीलाई सोध्यो नि अझ राम्रो होला. तपाईँ त्यसो जानकार हुनुहुन्न म छैन, म भन्दैछु यो इन्टरभ्यूमा आएर थाहा भइरहेको छु. हिजोको त पुलिस केसको बारेमा जानकार थिएँ म त, त्यही होला भन्दा होइन. अब यो बच्चाको कुरो डिभोर्सको कुरा रहेछ, के भएको थियो पुलिस केसमा चाहिँ खासमा? त्यही हल्ला गऱ्यो भनेर लगाएर भन्ने मैले थाहा पाएँ. अनि तर मेरो भनाइ चाहिँ त्यसमा के थियो भने होइन, आठजना मान्छेलाई लगाएको थियो अरे, राज पाल राईको नाम मात्र किन बाहिर मिडियामा ल्याइयो भने चाहिँ मेरो धारणा हो कि. अरूको चाहिँ लिएन, अरूको लिएन. कलाकार भन्दैमा सेलिब्रिटी भन्दैमा उसैलाई मात्र टार्गेट गर्नुपर्छ भने छैन कि. राज पाल राई अब समाचार बिकाउने कुरा पनि त भयो होला नि त. राज पाल राई त अब पब्लिक फिगर सानदेखि बुढापाकासम्म त्यसलाई चिन्छन्, त्यसो समाचार पढ्दै गर्दाखेरि त मेरो समाचार उहाँसम्म पुग्ने हो भन्ने खालको समाचार कर्मी सञ्चारकर्मीहरूको पनि त्यो इन्टेन्सन भयो होला, अथवा सेलिब्रिटी मान्छे हो जानकार दिउँ न त भन्ने खालको त भयो होला. त्यो पनि होला, तर त्यो पनि होइन. रायजीलाई मात्रै अब उहाँ अहिलेको सबभन्दा सर्वाधिक व्यस्त गायक हुनुहुन्छ होइन, देशमा पनि राज पाल राई, विदेशमा पनि राज पाल राई, अनि सबैले रिसको टार्गेट नै बनिरहेको छ कि त्यहाँ. इनकेस हिजो राति 2 बजे समारोह हो भने उहाँकै कुनै दुश्मनहरूले फोन गरेर पुलिसलाई बोलाइदिएको हुन सक्छ कि. अनि त्यस्तो पनि हुन्छ तपाईँ कलाकारहरूभित्र? अब डाहा हुन्छ नि त, डाहा हुन्छ. जस्तै सक्दैन भने जस्तै भोलिबाट मेरो बत्री बहादुर रिलिज हुँदैछ होइन. हिजो हाम्रो एउटा प्रेस मिट थियो, प्रेस मिटमा मैले कतिले काटेर हालेँ कतिले पुर्याइहालेँ मलाई थाहा छैन, तर मेरो आफ्नै युट्युब च्यानल ऊ यहाँनिर छ, मोबाइल टिभी होइन, मोबाइल टिभीमा चाहिँ बत्री बहादुरको फुल मैले प्रेस मिटको भिडियो हालेको छु कि. त्यहाँ मैले बगैँदा भनेको छु कि सबै हाम्रो मिडियाकर्मी साथीहरूले, जय जय तपाईँ नि मिडियामा हुनुहुन्छ, तपाईँ पनि मिडियाकर्मी हो होइन, के एउटा खतरा टाइटलवाला चिज जाओस् त भन्ने कुरो भएको थियो. मोबाइल टिभीमा त्यो भिडियो छ. मैले पनि त्यहाँ के भन्ने, ओके 23 गते पर्सिबाट बत्री बहादुर चल्दैछ, बद्री बहादुर 23 गते चलेन भने जयकिशन बस्नेतको चलचित्र क्षेत्रबाट सन्यास भन्दै के भन्नु होइन. अब कलाकार त क्षेत्रमै अहिले पनि भन्दैछु भने त किन यस्तो दाइ भन्दैछु त, मोबाइल टिभीमा फुल भिडियो हेर्नु पऱ्यो कि. मलाई एउटा टाइटल चाहियो भने मिडियाको मान्छेले, ल बद्री बहादुर 23 गतेदेखि चलेन भने जयकिशन बस्नेतको सन्यास पायो भने टाइटल भन्दा छु कि मैले, पायो भने टाइटल सबै कट भयो, जयकिशन बस्नेतको सन्यास भन्ने आयो होइन. तर अहिले यो यत्रो क्यामेरा अहिले पनि छ होइन, आज पनि भनिदिन्छु, यदि भोलि 23 गतेबाट होइन बद्री बहादुर चलेन भने नेपाल अधिराज्यभरि होइन जयकिशन बस्नेत फिल्म लाइनबाट सन्यास अहिले पनि भन्ने. तर अब यसमा के छ भने होइन, अहिले खुट्टा तानीको कुरोमा बद्री बहादुरलाई होइन सम्पूर्ण मिडियाले एकदमै साथ दिनुभयो निस्वार्थ, किनभने नेपाली फिल्मको पब्लिसिटीको लागि अहिले होइन 50-60 लाख रुपियाँ खर्च गर्दा पनि पुग्दैन. तर बद्री बहादुरले होइन बिना पैसा सबैलाई थाहा छ कि 23 गतेबाट बद्री बहादुर भनेर, त्यति कसले गर्दा भन्यो, मिडियाले गर्दा. तर केही मिडियाहरू चाहिँ होइन बद्री बहादुरको गीत आइने मतलब छैन, टेलर आइने मतलब छैन, फिल्म आउँदैछ मतलब छैन, कुनै केहीको चासो छैन होइन, बद्री बहादुरको नेगेटिभ पोइन्ट कहाँबाट ल्याउने भन्ने टाइपले होइन निकालिरहेछन्. केही मिडिया केही पनि होइन, एकजना एउटा आवाजविहीन मान्छे छ क्या, आवाजविहीन जसको आवाजै छैन, जसको कुनै फलोवरै छैन, जसलाई कसैले मन पराउँदैन, त्यसको भिडियो मुनि गएर होइन कमेन्ट हेर्दा नि थाहा हुन्छ, त्यसको नाम चाहिँ विजय आवाजले, जसको आवाजै छैन, आवाजविहीन लोखर्के बुवासो भन्छु म त्यसलाई. यत्रको मान मर्दन त्यो मान्छेले, त्यो आवाजविहीन भुवासो बद्री बहादुर कुनै न्युज निकाल्दैन, टेलर रिलिजको बेलामा के न्युज निकाल्यो, तपाईँको काम गरेन भन्ने मात्र आरोप लाउने त तपाईँले. एउटा पहिला पुरा कुरा त सुन, यहाँ दर्शकलाई भन्नु परेन, बद्री बहादुरको टेलर रिलिज हुने भन्दा अगाडि के न्युज बनायो, सोभित बस्नेतले फोटो खिचेकै भरमा, कपिल शर्मासँग फोटो खिचेकै भरमा
बद्री बहादुरमा युज गर्यो भनेर उसले बनायो उसको च्यानलमा. त्यो त्यो लोखर्केको खुद्रीको च्यानलको नाम किन लिनु किन हाइलाइट बनाउनु होइन, उसको च्यानलमा त्यो हाल्यो थाहै नभइकन. जब ट्रेलर रिलिज भयो सबले देख्यो नि त, अहिले ट्रेलर सार्वजनिक छ. त्यहाँ विवादित पनि नपुग्यो बद्री बहादुर होइन एकछिन एकछिन. अनि के अरे कपिल शर्मासँग फोटो खिचेकै भरमा सोभित बसेतले फाइदा लियो, इस्यु बनायो भन्यो. टेलरमा त बगैँचा कपिल शर्मा बोलेछ. नेपालको कलाकारहरूले पो यहाँ एकअर्काको खुट्टा तान्छन्, तर बद्री बहादुरलाई बलिउडको अहिलेको कमेडी किङले शुभकामना दिएर खिचेर के अरे बोलेर पठायो. यदि त्यो मान्छे होइन पत्रकार हो भने, पत्रकार होइन पत्रकार हो भने होइन, त्यसले पछि अर्को भिडियो बनाउनु पर्दैन थियो. दर्शक बिन मैले सोभित बस्नेतले फोटो खिचाएकै भरमा यसरी कपिल शर्मालाई मिसयुज गरेर पोस्टरमा राख्यो भनेर भनेको थिएँ, यो होइन रहेछ. कपिल शर्मा आफैले भिडियो बनाएर पठाउनु भएको रहेछ सरी भनेर खण्ड राख्नु पर्दैन. कतिपल्ट त्यो बद्री बहादुर चलाउनको लागि यो कृत्रिम कन्ट्रोभर्सी हो भन्न थालेछन् त. कृत्रिम के कपिल शर्मा आएर आफै बोलाएको के कृत्रिम फोटो राखेर हामीले लोखर्के त्यस्तै खुत्रुके यिनीहरूले गरिदियो क्या. अनि अब एउटा यो कुरा भयो कपिल शर्माको. नेपालमा के छ भने एउटाको फिल्म चल्यो भने अर्को रिसाउने, अर्को फिल्म चल्यो भने अर्को ढाहा गर्ने, यो छ. त्यही भएर हामीले बद्री बहादुरमा बलिउडबाट कपिल शर्माले शुभकामना दियो. मैले मोबाइल टिममा भिडियो हालेको छु, हलिउडको टप टप एक्टरले पनि बद्री बहादुरको हामी सबैको नाम लिएर नेपाल फिल्म इन्डस्ट्रीको नाम लिएर शुभकामना पठाएको छ. हेऱ्यो होला नि होइन बलिउड हलिउड. अस्ति सिक्किमबाट पिटी कान्छा चर्चित ऊ के भन्छ रोस्टर पिटी कान्छा सिक्किमबाट जयकिशन बस्नेतलाई भेटेर उसले आधा एक घन्टाको भिडियो बनाएर उसले फर्किरहेको छ उसले सपोर्ट गर्नलाई. तर यहाँ चाहिँ केही होइन, त्यही आवाज विहीन. अनि अर्को त्यही अस्ति मैले बद्री बहादुरमा भनेको त्यो सन्यासको कुरालाई हिजोको उसको हिजो भनिसकेन. तिम्रो दिमाग छैन कि अघिभर भने भन्नुहोस् न, मैले किन भन्नु भन्दैछु. अनि जस्तै हिजोको प्रोग्राममा जयकिशन बजेटले सन्यास उसको बडी ल्याङ्ग्वेज होइन अनुहार आवाज आमा उचाले त्यो के किन जयकिशन बजेटसँग त्यसको कति दुश्मनी, सोभित बजेटसँग कति दुश्मनी त्यसको उचालेर होइन भने. मतलब जयकिशन बजेटको यो फिल्ममा केही पनि योगदान छैन भन्ने टाइपले उसले खिस्याउने टाइपले त्यहाँ बोलेको रहेछ. त्यो विजय आवाजलाई के थाहा होइन, त्यो गाउँघरमा गुच्चा खेल्ने बेलामा होइन जयकिशन बजेट फिल्म लाइनमा आइसकेको थियो होइन. यसमा नै आउँछु, सही टपिक ल्यायो पख, एकदम सही टपिक ल्यायो अब हेरौँ. अनि होइन जो मान्छे बाल कलाकारदेखि यो फिल्म क्षेत्रमा छ 30 वर्ष नआइसक्यो, 3 दशक सरकारी जाहिर खाए दुईचोटि पिन्सन पाइसक्थ्यो. अनि लकडाउन होस् तर चल्छ नकाट न, लकडाउन होस् अथवा पहिला के अरे दरबार हत्याकाण्ड होस् अथवा त जनयुद्धको बेलाको सङ्कटकाल होस् होइन, कहिले पनि हामीले फिल्म बनाउन छोडेनौँ क्या. कैयौँ टेक्निसियनहरू तिमीबाट काम पाउँथ्यो, कैयौँ हलवालाहरू तिमीबाट काम पाउँथ्यो क्या. यो योगदानलाई यिनीहरूले बिर्सिन्छ क्या. उसले चाहिँ के उसले हिजोको प्रोग्राममा के राखे जयकिशन बसेतलाई अहिले टाटा बाई बाई भन्ने टाइपले क्या. तर आवाज बिहीन बुवासो जयकिशन बसेतलाई यो फिल्म क्षेत्रबाट हटाउन त जस्ता लोखर्केले सक्दैन, त जस्तो बसोले सक्दैन. र अहिले आशिषले सोध्दा के अरे पूजा शर्मा, पूजा शर्माको एकदमै सपोर्ट गर्दैन त्यो आवाजविहीन बसोले अहिले गर्दैन. किन पहिला पूजा शर्माको मिडिया कोअर्डिनेटर यही आवाजविहीन बसो हुन्थ्यो. अहिले योपालिको पूजा शर्माको रावण भन्ने फिल्ममा होइन यो लोखर्केलाई उता के अरे उतापट्टि फर्काएर चाकमा भुक्का लाता हानेर होइन हटाइदियो. अहिले कुमार आचार्य भन्ने छ जो अहिले बद्री बहादुरको मिडिया कोअर्डिनेटर हो अहिले होइन. अब यो आवाज बिहीनले होइन पूजा शर्मा पनि विरोध गर्न थालिसक्यो. यो पत्रकार यसलाई म पत्रकार भन्छु. अनि अर्को कुरो के अरे रेखा थापाले बना फिल्म के अरे उपहार भन्ने फिल्ममा पहिला कुरा काट्यो. जब उपहारको निर्देशक ज्ञानेन्द्र देवदाले केही नोटको हट्टी फालिदियो त्यसपछि उपहार हिट अहिले उपहार मैले त पहिल्यै भनेको थिएँ दर्शकवृन्द उपहार चल्छ भनेर, यत्रो चल्छ हामीलाई थाहा छैन कुन फिल्म चल्या कुन फिल्म नचल्या भनेर.
विकास बोर्डमा गएर के भन्छ बक्स अफिस रिपोर्ट हेर्न जाने आवाज बिहीन यसलाई पैसा दियो भने उसले भने सबै हिट उसले भने सबै फ्लप अनि बद्री बहादुरकै बारेमा एउटा भने पूजा शर्मा आशिषले नाम ल्याएर अर्को याद आयो क्या पूजा शर्मा र सलोनलाई एउटा गीतमा नजाएर विशेष भूमिकामा राखेर पोस्टरमा युज गरे ऊ गर्यो अरे यही आवाज बिहीन लोहरके बुवासो मिडिया कोअर्डिनेटर भएको एउटा खै कुन चाहिँ फिल्ममा पल शाहले एउटा गीतमा नाचेको फिल्म कुन हो आशिष भन त कुन केही समय अगाडि आयो त्यो फ्लप फिल्म हो कुन फिल्म कुन फिल्ममा होइन पल शाह र को नाचेको थियो त्यो यही मान्छे थियो क्या मिडिया कोअर्डिनेटर त्यसमा त होइन हिरो हिरोइन नै छैन पुरै फिल्ममा ट्रेलरमा गीतमा होइन पल शाह नै हिरो बनाएको जस्तो देखाएको थियो कि यिनीहरू हामीले त सलोन र पूजा शर्मालाई अहिलेसम्म कुनै इन्टरभ्यूमा ल्याएछौँ सलोन त मेरो घरको मान्छे हो पूजा शर्मा मेरो घरको मान्छे हो तर हामी होइन कहिले पनि मिसयुज गर्दैनौँ के यो लोखर्के यसलाई पैसा दियो भने जे पनि राम्रो यसलाई पैसा दिएन भने जे पनि नराम्रो यसले बद्री बहादुरको अब जस्तै भोलि भोलिबाट बद्री बहादुर चल्दैछ दर्शकहरू आउनुहुन्छ मलाई थाहा छ यदि चलेन भने पनि होइन सबैभन्दा पहिला रिपोर्ट बनाउने लोखर्के आवाजविहीन यही हुन्छ रेकर्ड त गरेकै रहेछ होइन के सपोर्ट गरे सबैभन्दा पहिला रिपोर्टिङ गर्ने भनेको त नराम्रो नेगेटिभ तिमीलाई गाडामा ट्याम हाल्यो भने के हुन्छ त्यसो नगर्नुहोस् है दाइ गाडामा थपड थपड हाने सपोर्ट हुन्छ कि चुम्मा खाएको सपोर्ट हुन्छ चुम्माको सपोर्ट हो नि त त्यो त हो छुन त गाडामै छुवा हो गाडा एउटा मुसारा हो एउटा हण्यो हो मुसारो र हान्नुमा फरक पर्छ क्या अब भोलिबाट बद्री बहादुरको रिलिज छ होइन त्यही भएर अलिकति चुप छु यो आवाजविहीनलाई होइन के गर्छु मलाई थाहा छ आवाजविहीन तपस्या गर्न नपरोस् मैले बुझिराख्यो कुरो तपस्या गर्न नपरोस् अत्यन्त रिसाल रिसमा एकदमै होइन त्यो आवाज बिहीनले बुझिसक्यो तर तपस्या तपस्या क्या तपस्या गर्न नपरोस् आवाज बिहीनले बुझिसक्यो मैले के भन्न खोजिरहेको छु तपस्या हो के को लागि तिमीलाई थाहा छैन पछि अर्को हप्ता बद्री बहादुर चल्दैछ होइन अहिले म विवादमा आउन चाहन्न होइन अथवा म कतै केही हुन चाहन्न यही हाइलाइट गरेर हालिदिएर साथीहरूलाई म तपस्या गर्छु भनेर नपाउनु तपस्या गर्छु म आवाजविहीन म तपस्या गरेर बस्नेवाला छु त्यो कुरा ल्याउनेवाला छु बद्री बहादुर पछि अस्त्र अस्त्र होइन ब्रह्मास्त्र हो यो ब्रह्मास्त्र भने भन्दा बद्री बहादुर हाम्रो एउटा दुःख सुख गरेर बनाएको फिल्म हो अहिले नेपाली मैले भनिहालेँ नि नेपाली फिल्ममा 50-60 लाख खर्च गर्दा नि टिभी प्रचार हुँदैन अहिले त्यति पैसा खर्च गर्नुपर्छ हामी के अम्बानीको छोरो हौ हामी चौधरीको छोरो हौ होइन अनि कहाँबाट ल्याउने के सम्पूर्ण मिडियाले साथ दिनुभएको छ सबैलाई सबै मिडिया तपाईँहरू चाहिँ मिडियाहरूले गर्दाखेरि हामीलाई हेल्प आयो क्या प्रमोसन नगरी यही आवाजविहीनहरू हुन् क्या हुँदा हुँदा अहिलेसम्म सपोर्ट नगरेको चुल्ठे अङ्कल रजत पट त्यहाँ समेत आज बद्री बहादुरको इन्टरभ्यू लियो आज हाम्रो राजीवजङ बसेर जानुभएको थियो हाम्रो नवनायक तपाईँ त जानु भएन म अरू काम थियो नि त म यो फिल्म सबै जान्छ सबै ठाउँमा मै जानुपर्छ भने छैन नि त कतै राजीव जान्छ जक्सन बस्ने हो नि त त्यही कारणले गर्दाखेरि जक्सन बस्ने जानु पर्थ्यो भन्ने खालको ऊ साथीहरूले पनि त्यो धारणा राखिसक्नु भएको छ होइन रजतपटमा राजीवजङलाई पठाइदिएँ मैले किनभने चुल्ठे अङ्कललाई त म जहिले पनि महापत्रकार भन्छु नि त हो त्यहाँ पनि सपोर्ट गरिरहेको छ कि यही आवाजविहीन हो क्या म तपस्या गर्न नपरोस् आवाजविहीन त्यसो म तपस्या गरेको भिडियो आयो भने के होला भाइ तेरो तपस्या गरेर बुझ्यो होइन भाइ म तपस्या गरेर बस्छु नि फेरि एग्रेसिभ नहुनु भाइ कुल डाउन त्यसो भए के हो त सोभित बस्नेत र पूजा शर्माको त पानी बारबार छ अरे छैन हो छैन पानी बारबार के पनि छैन त्यही पूजा शर्माहरूले त्यो बद्री बहादुरको पोस्टहरू टेलरहरू सेयर गरेन भन्ने मात्र हो होइन टेलर सेयर गर्ने बहिनी हो किन गर्नु भएन त उहाँलाई सोध्नुपर्छ मलाई के दाउहरूको मनमा भन्नु सकिँदैन बहिनी भन्ने सोध्नुहुन्छ सोद्दिनँ हो म घरकै मान्छेले जानीले सेयर गरेन भने त किन गरिस् भनेर भन्दिनँ उसले रोल खेलायो भने चाहिँ नगरेको हो के अरे गेस्टको रोल खेलेको हुनाले चाहिँ उहाँले नगर्नु भएको सेयर होइन होला त्यो भनेर त कहाँ हुन्छ उहाँले खेल्दै नखेल्नु भयो भने प्रचार गरेर आएको राम्रो हो नि
त्यसो भए म यस्तो गीत गाउँछु, दुई चल्दाखेरि तिमीहरू पनि मसँग गएको थियो होइन? म कहाँ कहाँ पुगेको थिएँ त्यो फिल्मको रिपोर्टिङ गर्नु, मेरो खर्चमा गयो नि त, म खेला छु त त्यसमा छैन एउटा सपोर्ट भने आफ्नो ठाउँ त्यो आफ्नो म त्यसमा जाँदैन। अनमोल केसीले कसरी सपोर्ट गर्नुहुन्छ होइन? अनमोल केसीले के त सबैजना कलाकारको अनमोल त एकदम भला आदमी नेपालको होइन, म एकदम हिरो भनेर साँच्चीको हिरो भने अनमोल केसी हो क्या, म हामी भने होइन हामी ट्याग लगाए हिरो होइन, हामी हिरो सिरो केही पनि होइन, हिरो भनेको अनमोल केसी हो, प्रदीप खड्का हो, पल शाह हो, राज दाई त महानायक भयो नि, मलाई हिरो को लाग्छ अनमोल केसी, पल शाह, प्रदीप खड्का, अब दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की, अहिलेको फिल्म इन्डस्ट्री धाने भनेको यही छजना। त्यसो भए पूजा सार्केमा जुन उहाँले गेटअप छ नि उहाँहरूको हिरोहरूको तिनजनाको होइन, त्यो गेटअप तपाईँलाई कस्तो लाग्यो? राम्रो छ, त्यो फिल्म पनि चल्छ होइन, तर यिनीहरू तिनजना खै कुन कुन फिल्म चुत्दैछ अरे, पूजा सार्की, फर्की फर्की अनि दानवी, यो चाहिँ एकदमै झुर काम हुन्छ होइन। म चाहिँ अनुरोध के गर्छु भने यो तिनटै फिल्म चल्ने सम्भावना बोकेको फिल्म हो होइन, त्यही भएर जुधेर नआउनु, किन अनमोल केसीलाई सिधाउँछु भनेर किन डाइरेक्टर गर्नु यार, फर्की फर्की त सुटिङ हुनुभन्दा अगाडिदेखि कति बैशाखी जेठ दस घोषणा गरिसकेको थियो पहिले, जेठ दस कि बैशाख हो, बैशाखको बैशाख दस कि जेठ दस मैले याद भएन भनेर पहिल्यै रिलिज घोषणा गरेको क्या, अब अनमोल केसीलाई ठोक्छु भनेर होइन, पूजा सार्की आउने, दानवी आउने, त्यो चाहिँ गर्नुहुन्न, किन तिनैजनालाई घाटा लाग्छ क्या, फिल्म इन्डस्ट्री चल्नु पऱ्यो नि त, उनीहरू चाहिँ के भने अब फर्की फर्कीमा अनमोल केसी मात्रै छ, पूजा सार्कीमा त आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह होइन, यता दानवीमा फेरि पूजा शर्मा, पुरा एक्सन अवतारमा कुन चल्छ होला तपाईँको विचारमा तिनवटा फिल्ममा छ? यिनीहरू नजुदिकन आयो भने तिनटै चल्छ, जुधेर आयो भने तिनटै चल्दैन, अनि यिनीहरू यहाँ चाहिँ के भइरहेको छ भने अनमोल केसी सिङ्गल भयो नि त, अनि उनीहरूले के सोच्यो भने हामीसँग ए पुरा गन छ, मिसिन गन छ, यतापट्टि अर्को दानवी हामीसँग तोप छ, फर्की फर्कीमा त खुकुरी मात्र त हो नि भन्ने होला, तर त्यो यस्तो चिजमा घमण्ड गर्नुहुन्न क्या, किनभने नालापानी युद्धमा नालापानी युद्धमा ऊ त्यो क्यामेरा हल्ले त्यहाँ हेर न उयो कसको उसले लातालले हानेर गयो क्या कसको हेर्दैन जस्तै नालापानी युद्धमा नि अङ्ग्रेजहरू बम बारुद बन्दुक बोकेर आएको थियो नि त, तर हाम्रो नेपाली वीर गोर्खालीले न खुकुरीको भरमा लड्यो हो नि त, त्यही भएर खुकुरीलाई मानिलिउँ अनमोल केसीको फर्की फर्की खुकुरी, यता पुजार सार्की तो यतापट्टि दानवी बन्दुक मिसिन गन, तर मिसिन गन र तोपलाई खुकुरीले नै छिनाल्नु छ फेरि, त्यही भएर मिल्नुहोस् के, अब फेरि खुकुरी भन्दा नै फेरि अनमोल केसी नि कम छैन, फर्की फर्की एटम बम भनेर निस्क्यो भने के अरे जुत्नुहुन्न क्या दिदी, यो तपाईँहरू एउटा चलचित्र जगतमा जुन नेपाली चलचित्र जगतमा काम गर्नेहरू नायक नायिका जति पनि हुन्छ निर्देशक निर्माताहरू होइन एउटा युनिटी छैन भने क्या छैन दुःखको कुरो छ, एउटाले अर्काको खुट्टा नातान, एउटाले अर्काको फिल्मसँग जुदाइदिएछ, अलिकति हुन्छ त सहकारीमा जाँदा हुँदैन भने क्या, मार्केटै कत्रो छ र भने क्या, होइन सतीले सराबेको मान्छेहरू बस्ने देश त्यतिकै भन्छु म, सतीले सराबेको देश होइन, सतीले सराबेको मान्छेहरू बस्ने देश, मैले अहिले उदाहरण दिइसकेँ त, मैले दार्शनिक जस्तै दिनुहुन्छ साँच्चै कतिपय लजिकल त दार्शनिक त हाम्रो निखिल उप्रेतीजी हो, म के पनि होइन, म टके दार्शनिक हो पूजा सार्कीमा चाहिँ जुन पल शाहको जुन गेटअप थियो नि जारी उहाँले जुना पाल्नु भएको होइन, त्यो गेटअप हेर्दाखेरि तपाईँलाई चाहिँ कसरी लिनुहुन्छ के बुझ्नुहुन्छ हजुरले? त्यो रोल अनुसार गरे होला, मैले त अब पल प्रदीप आर्यनलाई एकदमै चक्लेटीहरूको रूपमा हेरेर होइन अलिकति अलिक यसमा गाउँले रोल होला त्यही भएर त्यो राख्यो होला, त्यो स्टोरी अनुसार ठिक छ, तर म चाहिँ अब आर्यन पल प्रदीप चाहिँ अलिक उनीहरूकै आफ्नै गेटअपमा आयो अझ मजा आउँथ्यो जस्तो लाग्थ्यो, तर त्यसमा स्टोरी त्यस्तै होला नि त। दाइ तपाईँ ऋषि धमलाको प्राइम टेलिभिजन आउने अन्तर्वार्ता दिन जानुभयो, त्यो एउटा ट्रोल बनाइएछ सामाजिक सञ्जाल, तपाईँले हेर्नु भएको छ कुन चाहिँ? तपाईँले सरुण बस्नेतलाई होइन समात्नु भएको छ, उहाँको हात बाँधिएको छ, तर तपाईँ मजाले अठाउनु भएको छ उहाँलाई होइन, उहाँले केही पनि गर्नु भएको छैन, तर तपाईँ भाग्नुभयो खास के हो? सलन बस्नेत होइन, राजीव जङ बस्नेत हजुर, ए एकदम ट्रोल बनाएको छ त्यो भिडियो होइन, ऊ हो ऋषि धमलाजीले एक्सन देखाउनु भएन, राजीव अब खेलाडी तेक्वान्डोको सिक्स डन, ऊ नेसनलमा त इन्टरनेसनल खेलाडी हो, ल एउटा सानो देखाउँछ जय उठ्दै हो नि त भन्नु मलाई, अनि म त के होला भन्नु गएको, अनि सबै मलाई पछाडिको एउटा समूह भन्यो,
आज पनि बाधिएको देखाइएछ उहाँको चाहिँ हैन उता पनि बाधिएको भन्नु भएको छ अनि मैले समय उले एक्सन मैले के सोचे भने यहाँ समय छैन म त मैले दुई चारवटा फिल्ममा त हानेछु कि म सिधै स्ट्रेट के हानेर मलाई हान्ने होला भन्छु चाहिँ म त्यतातिर ध्यान दियो फेरि निधार पड्केला भनेर होइन यो गरेर उसले मुनिबाट हान्थ्यो कि मुनिबाट ठाउँमै हान्थ्यो हाने त देखाएको थियो समय थियो झन्डाले बोका बनाइदिएको थियो बोकाएर झन्डाले खसी बनाइदिएको थियो कि मान्छे म बोकै हो होइन त्यो टेक्निक हो नि त उसले राजीवले सिकाएको चिज राम्रो लाग्यो मलाई अब तिमीलाई पनि कसैले आएर समायो भने होइन अब नभए हात पनि लग्छ लग्छ के अरे त भन्दाखेरि अब यहाँ माथिबाट समाएपछि मलाई अब समाएपछि होइन अब यो हात त हाम्रो फेरि थियो नि त अब एकदम के हाम्रो मेरो अर्थ के जाने भन्दा तिमीले सिधै स्ट्रेट कि दिएर निधार पड्काइदिने भयो अब सबैजना खेलाडी हुँदैन होइन राजीव जस्तो अथवा मै जस्तो मैले नि त्यही सोचेको थिएँ कि त्यो स्ट्रेट कि खान्छु होला नि सोचेँ होइन अन्त उसले के गर्यो टेक्निक लगायो यहाँबाट च्याप्प समय त भयो अरे च्याप्पै पार्थ्यो म एकैचोटि त्यहाँबाट सोफामा पुगेँ होइन होइन म नि अलिकति ऊ तेक्वान्डो खेलाडी हो म के किसिमको खेलाडी हो होइन मलाई पनि थाहा छ नि त उसले समय नै सकेको थियो होइन तर समाधान मैले एक राउन्ड घुमाएर निस्केको कि त्यसको पनि टेक्निक छ नि त धमलाजी त मरि मरि हाँस्नु भयो नि होइन धमलाजी हाँस्नुभयो मेरो गीत सुनेर झन् हाँस्नुभयो पहिलोचोटि ऋषि दर्जीले पनि एकदम गीत गाउनुभयो मलाई ऋषि धमला एकदम मनपर्छ टेलिभिजनमा जहिले पनि मलाई सपोर्ट गर्ने मान्छे चाहिँ ऋषि धमलै हो आज त्यहाँ त्यो ऋषि धमला जस्तो गएको छ नि तपाईँ त्यही गाइदिनु ल अब उहाँ पासाङजीले पासाङजीको ऋषि धमलाजीले दुईवटा गीत गाएको थियो एउटा धमला धमला ऋषि धमला भन्ने गएको थियो मैले गएको छु नि त्यही पानी खानु मेरो हिट गीत पानी खान झरेको कुलामा झरेको कुलामा कमिलोले टोक्दै छ गलामा मैना पोखरी नोकरी नाता छोकरी तर त्यहाँ मैले उल्टो गर्दा थिएँ हेबिट गुड बानी अली के बानी अली अली झुर यही 37 गते बद्री बहादुर खै के भनेको थिएँ मैले बिर्सेँ तपाईँ वास्तवमा गायक पनि बन्ने खालको योग्यता भए पनि क्षमता बन्ने क्षमता भएको मान्छे यही हिरोको ट्यागले चाहिँ तपाईँ गायक त्यो गीती क्षेत्रतिर जानुभएन कि क्या हो तिमी जस्तै साथीको कमी थियो त्यही भएर म गीतेर लागेको थिएँ यस्तो थोत्रे सरले घटाउनु काट्दै भएर त हस् समय चमकलाई धन्यवाद भाइ हस् धन्यवाद नमस्ते